आजका सभानायक अध्यक्ष सह प्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार। नमस्कार। आज नागरिक फाउन्डेसनले स्थानीय तहमा पाठ्यक्रम निर्माण र कार्यान्वयन विषयमा यो कार्यक्रम आयोजना गर्यो। यो एक प्रकारको सत्सङ्ग। यसभन्दा अगाडि यहाँहरूले प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्राध्यापक डाक्टर वीणा पौड्याल र डाक्टर गोविन्द शर्मा उपाध्यायका विद्वत प्रज्ञावान विचारहरू, अनुभवहरू सुनिसक्नु भएको छ। म सुरुमा यो आजकै विषयवस्तुबाट प्रवेश गर्दै यहाँहरूका सम्भाव्य जिज्ञासाहरूलाई सम्बोधन गर्नेछु र यस पछाडि अघि उद्घोषकले भने चाहिँ यसपछि पनि हामी फेरि अन्तर्क्रिया गर्ने नै छौँ। यो जब पनि हामी स्थानीय निकायमा, स्थानीय तहमा अथवा प्रादेशिक तहमा वा सङ्घीय तहमा भनौँ पाठ्यक्रम निर्माणको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ, यसका अवयवहरू, यसका अङ्गहरू के छन् र तिनले कसरी कार्य गर्दछन् भन्ने हामीले ख्याल पुर्याउनु पर्छ। जहिले पनि हामी शिक्षाको कुरा गर्दा अब यहाँ शिक्षा, विद्या, ज्ञान, त्यसको भेदको कुरा कसरी ती सम्बद्ध छन् भन्ने कुरा त्यो पनि प्रसङ्ग आएको छ। सारमा यो हामी ज्ञानको क्षेत्रमा खास गरी विद्यालय, विश्वविद्यालय जहाँ औपचारिक पठन पाठन हुन्छ त्यहाँ हामी प्राविधिक शब्दावली भन्छौँ, टेक्निकल टर्म। यो जुन शिक्षा भन्ने शब्द छ यसलाई पनि हामीले त्यो परम्परागत अर्थमा मात्रै नलिएर हामी त्यसलाई एउटा एज अ टेक्निकल टर्म भनौँ न, प्राविधिक संज्ञाको रूपमा लिँदाखेरिमा यी सबै कुरालाई शिक्षाले समेट्छ, त्यसमा समावेश हुन्छ। हाम्रो अहिलेको शिक्षा भनेको जुन सिपको कुरा पनि त्यहाँ हो, सूचनाको कुरा पनि हो, ज्ञानको कुरा पनि हो। त्यसो भएको हुनाले शिक्षालाई यो बृहत्तर रूपबाटै हामी हेरौँ र जुन यो शिक्षाको क्षेत्रमा जाने बित्तिकै हामीले एउटा हुन्छ यसको संस्थागत संरचना। संस्थागत संरचना नभइकन पनि मानिसले सिकिराखेका हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो आधुनिक युग अथवा जुन समकालीन युग छ, अब सारा शिक्षाहरू औपचारिक संरचना मार्फतबाट गइरहेका छन् र जसले समाजमा रहेर स्वतः जानेका, परिवारबाट, समुदायबाट जानेकालाई पनि समकक्षता निर्धारण भनेर ल्याउनु परेको कारण पनि त्यही। अब अहिलेको युग यस्तो भयो कि संस्थागत संरचनाले त्यसलाई पहिचान नगरेसम्म त्यसलाई समाजले, राज्यले, अन्तर्राष्ट्रिय निकायले पहिचान नगर्ने। त्यसो भएको हुनाले पहिला त शिक्षा भन्ने बित्तिकै हामीले कस्तो संस्थागत संरचना भन्ने ख्याल गर्नु। दोस्रो पाठ्यक्रम प्रक्रिया। त्यसलाई पाठ्यक्रम मात्रै भनिनु भने पाठ्यक्रम प्रक्रिया भनेपछि करिकुलर प्रोसेस जुन भन्दछौँ त्यसमा पाठ्यक्रम कसरी बनाउने हो, कसले बनाउने हो, त्यसमा के राख्ने हो, अघि कोइराला सरले भन्नुभयो त्यसको खाका बनाउने कुरादेखि लिएर त्यसको पाठ्यपुस्तक, त्यसका शिक्षण सामग्री अथवा पाठ्य सामग्री, त्यसका शिक्षण गतिविधिहरू त्योसँग सम्बन्धित र फेरि अतिरिक्त क्रियाकलाप भनेर ती कुराहरूको निर्धारण गर्ने र त्यसलाई कार्यान्वयन गर्दाखेरि जस्तो बनाउनेमा शिक्षाविद भनिएकोले पाठ्यक्रमविदले बनाउला, तर त्यो कार्यान्वयन हुँदाखेरिमा शिक्षक र विद्यार्थीको बीचको अन्तर्क्रियाको रूपमा हुन्छ। सञ्चार मेरो मूल विषय पनि हो। त्यो हिसाबले हेर्दाखेरिमा पाठ्यक्रम भनेको के हो भनेर मैले हेर्दाखेरिमा चाहिँ शिक्षक र विद्यार्थीका बीचको सञ्चार। अब त्यो शिक्षक र विद्यार्थीसँग जोडिएका अभिभावक पनि छन्, त्यसमा तिनीहरूसँगको पनि सञ्चार। यो प्रक्रिया निर्माणदेखि लिएर, निर्माण गर्ने अधिकारदेखि लिएर त्यो कार्यान्वयन हुने तहसम्मको कुरा त्यसमा पर्दछ भने अर्को यसमा हरेक तहमा मानव कर्तृत्व जस्तो नीति बनाउनु। अघि प्रसङ्ग आयो नि पञ्चायत कालमै यो स्थानीय तहसम्म यो पाठ्यक्रमको कुरालाई पुर्याउनुपर्छ भन्ने जुन आयो त्योदेखि लिएर अहिले
सङ्घीयता आइसके पछाडि अब कार्यान्वयन हुने चरणमै देखिने गरी कार्यान्वयन पहिला पनि हुन नसक्ने होइन। हामी जो शिक्षणमा प्राध्यापनमा छौँ हामीलाई आफ्नो अनुभव छ कि किताबमा के लेखिएको छ भन्ने र हामीले विद्यार्थीलाई के दिन्छौँ भन्ने कुराको बिचमा हामीले गर्न सक्ने धेरै कुराहरू छ। हामीले चाहन्छौँ, यो मेरो आफ्नो अनुभव पनि छ। विश्वविद्यालयमा म गइसके पछाडि संजोग कस्तो पर्यो भने मेरो विषयको पहिलो व्यक्ति नै म भएँ। त्यसो भएको हुनाले पाठ्यक्रम बनाउनेदेखि सबै कुरा त्यो पाठ्यक्रम बनाउने क्रममा पहिलोपल्ट पाठ्यक्रम बनाउँदाखेरिमा जो अरू पनि त्यहाँ त हुन्छ, अब विषय समिति हुन्छ, त्यहाँभन्दा माथि फेरि फ्याकल्टी बोर्ड भन्ने हुन्छ, त्यहाँभन्दा माथि एकाडेमिक काउन्सिल प्राज्ञिक परिषद भन्ने हुन्छ भने त्यहाँ बुझाउन गाह्रो पर्ने भएको सुरुमा परिवर्तन कम गर्न सक्छ। अब त्यहाँ पनि के हुन्छ, काम गर्दै जाँदा भने आफ्नो आफ्नो विज्ञता पनि बढ्छ, वरिष्ठता पनि बढ्छ र स्वीकार्य पनि हुँदै जाँदाखेरिमा अहिलेको पाठ्यक्रम भनेको जो हामीले बनाएको त्यो जुन पाठ्यक्रम हो त्यसलाई युनेस्कोले 40वटा विकासोन्मुख देश उनीहरूले भन्छन् त्यहाँ अनुसन्धान गर्दाखेरि असाध्यै अनुकरणीय पाठ्यक्रमको रूपमा त्यो लियो। त्यो थोरै विद्यार्थी पढ्छन् त्यहाँ, त्यो पढेका विद्यार्थीहरूको बजारमा अहिले जानुभयो भने इम्प्लोएबिलिटी भन्छ त्यो लगभग 7% छ। जुन मिडिया स्टडिज भन्ने कार्यक्रम म सुरुमा त्यसको विभागीय त्यो प्रशासनिक कार्य पनि हेर्दा थिएँ। अहिले अब मभन्दा पछि आउनुभएका जो साथीहरू हो, सहकर्मीहरू हो, उहाँहरू त्यसको प्रशासनिक कार्य हेर्दै हुनुहुन्छ। म अब पूर्णतः शुद्ध प्राध्यापक हुन्छ नि त्यो रूपमा छैन रहन पाएको छु। तर त्यसको विकास प्रक्रिया हेऱ्यो भने त्यहाँ हामीले प्रत्यक्ष अनुभव गऱ्यौँ लेखेको कुरा के छ र त्यसलाई कार्यान्वयन गर्ने क्रमसम्म कति धेरै गर्न सकिन्छ भन्दा शिक्षकले प्राध्यापकले चाह्यो भने धेरै कुरा गर्न सक्दो रहेछ भन्ने कुरा छ। र अर्को भनेको अहिले त्यो हामीले चाहेको जस्तो पाठ्यक्रम बनाउने कानुनी प्रावधान पनि आयो र देशको माहौल पनि त्यस्तो बन्दैछ। आजभन्दा 10 वर्ष अगाडिको कुरा गऱ्यो भने नेपालमा कसैले मौलिकताको कुरा गर्यो भने त्यो मौलिकताको कुरा गर्नेलाई अरूले अलिकति उडाउने हियाउने त्यस्तो कुरा थियो। किनभने नेपालमा पश्चिमबाटै आइपुग्दाखेरि उनी कुराहरू ढिलो आइपुग्यो। पश्चिमकाले सन् 1990 करिब करिब भनौँ त्यो ग्लोबलाइजेसन भन्ने कुराको सबभन्दा पिक पोइन्ट भन्छ नि त्यसको स्याचुरेसन पोइन्ट त्यो थियो। त्यसपछि उनीहरूले छोडिसके पोस्ट ग्लोबलाइजेसन उनीहरूले भन्न थाले। हाम्रोमा 5 वर्ष अगाडिसम्म पनि र केही अहिले पनि यो त बुझ्यौ ग्लोबलाइजेसन यो हो, ग्लोबलाइजेसन यो हो भन्ने कुरा। आज तपाईँहरूले निर्धक्क कसैले भन्यो त्यसरी भन्ने हुन्छ तपाईँ गतार्थ भइसक्नु हो, आउटडेटेड भइसक्नु। अहिले ग्लोबलाइजेसनको युग होइन। अहिले भनेको चाहिँ वैश्व स्थानीकरण। कहाँ छु, यो स्थान कहाँ हो र विश्व कहाँ गइरहेको छ, किनभने कनेक्टिभिटी छ नि, जोडिएको छ। प्रविधि हेर्नुहोस् त कसरी जोडिएको छ, मान्छे हेर्नुहोस् त बसाइसराई नै पहिलाभन्दा अहिले यहीँ नै हामी हेऱ्यौँ भने हाम्रा घर परिवारमा बाहिर विदेशमा गएर बसेकाहरू कति भइसके, अथवा विदेशबाट यहाँ आएको प्रविधिदेखि ज्ञानदेखि सिपदेखि लुगाफाटोदेखि खानेकुरादेखि र यहाँको त्यहाँ जाने यो असाध्यै बढेर गएको छ। त्यसो भएको हुनाले यो सबै परिस्थितिमा यहाँनिर हाम्रो काम छ। अहिले म यसको व्याख्या गर्दा यहाँनिर जुन एउटा वैचारिक जाल थियो नि एउटा बेलामा आएकै हो त्यो हिंताबोधको अवस्था थियो। हेर्दाखेरिमा पनि सबै त्यो सूचकहरू इन्डिकेटरमा देश त कमजोर थियो नि। हामीले अध्यक्षता लिएको भनेको संसारका त्यो एलडिसी भन्छ सबभन्दा कम विकसित देशहरू 10वटा देशहरू संसारका सबभन्दा तल्लो मापदण्डमा रहेका देशहरूको अध्यक्ष हुँदा एयरपोर्टबाट झर्ने बित्तिकै पत्रकार सम्मेलन गरेर हाम्रा अर्थमन्त्रीले नाकेतो पारेको हो कि व्यक्तिगत जीवनमा हेर्नु त मगन्तेहरूको हामी चाहिँ प्रमुख बन्यौँ भने खुसीको कुरो हो र होइन नि। त्यो चाहिँ घर खोलेपछि खरानीको के दुःख भने जस्तो अब मगन्ते नै भए पनि त्यसको पनि अब चल्दा बोल्दा भाषु भनेर आनन्द लिने अलग कुरो, तर त्यो भन्नु राम्रो कुरा होइन। त्योबाट आजको परिस्थिति के भएको छ भने अब आफ्ना कुरा पढाउनुपर्छ, आफ्ना कुरा बुझ्नुपर्छ, आफ्ना कुरा जान्नुपर्छ भन्ने संसारभरि नै यो चलेको छ र नेपालमा पनि त्यो कुरो आएको छ। र हामी जुन जरो किलो महाअभियान भन्छौँ यसको पनि यो माहौल ल्याउनु जुन वैचारिक जाल थियो अन्यत्रको कुरा मात्रै ठिक हो भन्ने त्यो तोड्नमा हाम्रो पनि ठुलो काम रहेको छ। अरूले पनि धेरै काम गर्नुभएको छ, यो बढ्दै जान्छ। तर जति धेरै अधिकार आफूमा आयो उति धेरै उत्तरदायित्व पनि हो। जति धेरै शक्ति आफूले आर्जन गरिन्छ उति धेरै त्यो नैतिक कर्तव्य पनि आफूसँग आउनुपर्छ।
अब स्थानीय तहमा थाहा आयो, पाठ्यक्रमै बनाएर आउनु पाउने भयो। नबनाए पनि पहिला पनि गर्न सकिने थियो, अब त झन् गर्न पाइने भयो। अब के भयो त भन्दा जस्तो उदाहरणलाई विश्वविद्यालयमा भएको हुनाले म पनि गने भने 20-22वटा गाउँपालिका नगरपालिकाले यो पाठ्यक्रम बनाउने क्रममा निम्त्याए, प्रत्यक्ष संलग्न भयो। सुरुमा 2-3वटाको त्यहाँ यो रोचक अनुभव छ। सुरुमा 2-3वटामा के भयो भने उहाँहरू सबै कुरा सुन्न तयार, बनाउन पनि तयार। अब चौथो पाँचौँ भइसके पछाडि त्यहाँ के भइसक्यो भने अब अन्यत्र पनि बनिसक्यो। त्यस पछाडि सबैको यहाँ पनि अघि मैले कतै किताब देखेको थिएँ, जस्तो हाम्रो कागेश्वरी मनोहरा, हाम्रो गोकर्णेश्वर, हाम्रो नागार्जुन, अब एउटा फर्मेट उहाँहरूले विज्ञ भनेर हामीलाई बोलाए पनि उहाँहरूले ल्याइसक्नु। यहाँ के चाहियो त सुरुमा उहाँहरूलाई भन्दा हाम्रो नगरपालिकाको भौगोलिक परिवेश यस्तो यस्तो छ, यहाँ चाहिँ गाउँ कार्यपालिका हुन्छ, यसमा अहिले फलाना मेयर हुनुहुन्छ, फलाना उपमेयर हुन्छ, फोटो पनि चाहियो। यो हिसाबले अब जति नै मौलिकता दिन खोजे पनि फेरि त्यसमा एउटा संरचनामा जाने त्यो आयो। त्यति हुँदाहुँदै पनि अहिले बढी चाहिँ के भयो भने आफ्नो ठाउँमा भएका त्यहाँको मठ मन्दिर के हो, त्यहाँ भएका कला नाला के हुन्, त्यहाँको सम्पदा के हो भन्ने कम्तीमा यति त आयो। यसलाई सकारात्मक रूपमै के लिउँ भने त्यति आयो। तर यति आउँदाखेरिको चुनौती के हुन्छ भने कहिलेकाहीँ फेरि आफ्ना ठाउँको बारेमा थाहै नपाउने पनि गलत कुरा भयो, आफ्ना ठाउँका बारेमा मात्रै थाहा पाउने पनि गलत हुन्छ। हाम्रो पाठ्य पुस्तकहरू, हाम्रा पाठ्य सामग्रीहरू अथवा हाम्रा पाठ्य गतिविधिहरू त्यो कस्तो हुनु पर्यो भने म कहाँ टेकिरहेको छु भन्ने पनि थाहा पाउनु पर्यो, स्थानीय पनि। तर मेरो टाउको कहाँसम्म पुगिसक्यो र यो मैले सास फेर्ने जुन हावा छ कहाँबाट आइरहेको छ। उस्तै पर्यो भने हाम्रो उत्तर वा दक्षिणका देशमा धेरै ठुलो मात्रामा धुवा त्यहाँ पैदा भयो भने त्यो धुवा यहाँसम्म आइपुग्छ। त्यसो भएको हुनाले हामीलाई राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि आउँछन्। यो सबै थाहा पाउने एकातिर यहीँ बसेको हुनाले पुर्खाको ज्ञान पनि हामीलाई चाहियो, अर्कोतिर चाहिँ आधुनिक विज्ञान पनि हामीलाई चाहियो। यो जोड्ने कसरी गर्न सकिन्छ भन्नेमा चिन्तन सुरु भएको छ। खास गरी हामीले हेर्दाखेरि, हामीले चिन्तन गर्दाखेरि देखेको कुरो के हो भने जस्तो शैक्षिक संस्थाहरू कसरी चलाउने त भन्दा यसमा सङ्घीय अथवा केन्द्रीय सरकारले नियमन गर्ने, संविधान बनायो अब त्यो अनुसारको ऐन कानुन बनाउने, त्यो भएको छ कि छैन भन्ने हेर्ने, उसले प्रादेशिक जुन सरकार छ त्यसले अनुगमन गर्ने, नियमन गर्ने बित्तिकै कसरी चल्ने भन्ने त्यहाँ छँदैछ, त्यो अनुसारबाट चलेको छ कि छैन भनेर उसले चाहिँ अनुगमन गर्छ। स्थानीय सरकारले सुपरिवेक्षण गर्छ। अब उसलाई नजिक छ नि, नजिक भएको हुनाले दैनिक रूपमै पढाइ भइरहेको छ कि छैन, प्रयोगात्मक भइरहेको छ कि छैन, समस्या के छन्, शिक्षक पुगेका छन् कि छैनन्, कुन विषयका छन्, कुन विषयका छैनन्, कतै विद्यार्थी धेरै शिक्षक कम छन् कि, कतै शिक्षक धेरै विद्यार्थी कम छन् कि, अघि भने जस्तो कतै विद्यालय नै विद्यालय, यो घरमा पनि विद्यालय, लस्करै विद्यालय छ कि कतै छँदै छैन कि, त्यो तिनीहरूलाई संयोजन गर्नुपर्ने हो कि एकै ठाउँमा मिलाइदिनु पर्ने हो कि, यो कुरा यसले हेर्ने भयो भने समुदायले व्यवस्थापन गर्छ। जबसम्म समुदाय जोडिँदैन तबसम्म त्यो कामले राम्रो परिणाम दिँदैन। त्यहाँ कि त्यो नाफाखोरहरूको नियन्त्रणमा जान्छ, कि त्यो राजनीति गर्ने गिरोहको चाहिँ कब्जामा जान्छ। त्यसले समुदायको लागि के फाइदा हो भन्ने कुरामा जान सक्दैन। समुदाय जोडिनु पर्यो भने यसरी हेर्दा दिनदिनीको सञ्चालनमा फेरि यी सबै आयो भने कसरी चलाउने? समस्या पर्छ। कहिले चन्दा भनेर आउँदा कोही, कहिले गाडी दिनुहोस् हाम्रो सेवा गर्नु छ भनेर आउँछ, कहिले त विद्यार्थी लिएर जान्छु भनेर पनि आउँछ। भनेपछि के गर्ने त भन्दा शिक्षक, अभिभावक, समुदाय र सरकारका प्रतिनिधिहरू सम्मिलित एउटा संयन्त्र बनोस्, जो संयन्त्र बनाउने कुरामा कहाँ जवाबदेही हुनुपर्ने हुने, तर दैनन्दिन जुन प्रशासनमा हो अरू कसैले पनि केही पनि गर्न नपाउने बनाइयो र त्यसमा विद्यार्थी र पूर्व विद्यार्थीको पनि सहभागिता गराइयो भने यसले एउटा संरचना दिन्छ होला भन्ने हाम्रो आफ्नो अनुसन्धानको निष्कर्ष हामी यहाँ पुगेका छौँ। भने अर्को हामीले दिनुपर्ने त चारवटा कुरा शिक्षाले दिनै पर्यो। हामी आफै विचार गरौँ, तयार छ कि छैन, छँदै छैन भन्ने पनि होइन। जस्तो कतिपय अवस्थामा हामी घोर निराशावादी पनि कुरा गरिदिने हाम्रो नेपालीमा यो चलन। अर्को कहिले चाहिँ अति उत्साहमा सामान्य व्यक्तिलाई पनि ईश्वरै बनाइदिने। जुन दुईजना उदाहरण दिएको, दुईजना चाहिँ अथवा 3 जना 5 जना मध्ये प्रधानमन्त्री को बन्ने हो भन्नेमा 4-5 जना भन्दा धेरै छैन नि प्रतिद्वन्दी। 4-5 जना बसेर समाधान हुने कुरामा 4-5 लाख मान्छेलाई दुःख दिइरहेको छ।
त्यति पनि ढङ्ग नभएको मान्छेलाई हामीले एकदमै ठुलो के नै युगान्तकारी युग प्रवर्तनकारी काम गर्ने हो कि भनेर घर घरमा फोटो राख्ने त्यस्तो गरेका छौँ। यो पनि गर्ने हामीले। अर्को फेरि कहिलेकाहीँ के गर्ने भने जसको जुन क्षमता हो त्यो पनि त्यहाँ चाहिँ जुन हामीले गुणग्राही हुनु पर्यो त्यो पनि नहुने एकदमै घोर निराशाको कुरो गर्ने कुरा पनि गर्छौँ। नेपालको शिक्षाबाट ठ्याक्कै नेपाललाई चाहिएको जस्ताको तस्तै हामीलाई भएको छैन। तर यिनै मान्छे विदेश गए भने हामीले नै उत्पादन गरेका विद्यार्थी विदेश जाँदाखेरिमा त्यहाँको राम्रो विश्वविद्यालयहरूमा स्कलरसिप पनि पाइरहेका छन्। त्यहाँ गएर टप गर्ने हुन्छ नि त्यो पनि गरिरहेछ। यसको अर्थ के हो भने हाम्रा लागि काम नलाग्ने उनीहरूका लागि काम लाग्ने गरेर हामीले बनाइरहेका छौँ। कसैलाई जिन्दगीभरि क्रिकेटको तपाईँ प्रशिक्षण दिनुभयो र डन्डीबियो खेल भन्नुभयो भने खेल्ला? पक्कै खेल्दैन। समस्या के छ भने त्यो व्यक्तिहरूमा होइन, यहाँ पढाउनेहरूमा पनि होइन। हामी यहीँ पढेको यहीँ हुर्केको, म त सगौर संसारमा जहाँ गए पनि जहाँका मानिस भेटे पनि भन्ने गरेको छु, आई एम कम्प्लिटली मेड इन नेपाल। म विदेश पढाउन परेपछि चाहिँ गएको हो अथवा मेरा सामग्री पुगेका हुन्, पढेको सबै यहीँ, तर पढे तापनि उताको पद्धति पनि पढेको यताको। यसमा फेरि हामी यो इथ्नोसेन्ट्रिक भन्ने एउटा अवधारणा छ कि जातीय जुन पूर्वाग्रह हो, त्यो जातीय भनेको जात मात्रै होइन, त्यो नस्लको सम्म पनि त्यो जरुरी छैन। किनभने विश्वमा यो वेदकै पनि अहिले प्रसङ्ग आयो, भूमिसुत्त हेऱ्यो भने सारा पृथ्वी माता हो के। हामी कुनै देशलाई बढी मानेको त्यहाँ चाहिँ साधना गरेको हुनाले, हाम्रा पुर्खाको परिश्रम त्यहाँ गएको हुनाले, हाम्रा पुर्खाले गरेको साधनाको ऊर्जा फैलिएको हुनाले त्यो ठाउँ बढी पवित्र भयो हाम्रा पद्धतिबाट भनेर मानेको, यो मान्ने कुरो ठिक छ। तर सँगसँगै यो मात्रै होइन, सारा विश्व नै यो पृथ्वी नै पवित्र हो। त्यो पवित्रता कहीँ बढी प्रकटित भएको अवश्य हो, तर पवित्र हो। त्यसो भएको हुनाले सारा संसार हाम्रो घर हो, बसाइसराई गर्ने मान्छेको प्रवृत्ति नै हो, जहिले पनि गरेको छ। तर त्यो बसाइसराई गर्दाखेरि पनि मानव मर्यादा सहित यहाँबाट जाने मान्छे त्यहाँ जाँदाखेरिमा पनि त्यो सम्मानित जीवन बाँच्ने गरी बनाउन सकियो भने पनि त्यो पनि एक तहको उपलब्धि हो। तर यहाँ रहँदाखेरिमा फेरि यहाँको जीवन पनि सम्मानित रहनु पर्यो। हाम्रा मान्छे अन्यत्र जाने बित्तिकै ठिक हुने अति कडा कानुन भएका देशहरू छन् नि, त्यहाँ जाँदाखेरिमा पनि ल एबाइडिङ सिटिजन भन्छ उनीहरूले, त्यो हुने। हाम्रा मान्छे यहाँ आउने बित्तिकै जता पनि थुकिदिने, जता पनि फोहोर गर्ने, खोला पनि नदी पनि जम्मै सिद्ध्याउने, यस्तो कसरी भयो भन्दाखेरिमा कहाँनिर यो मिलेको छैन। यो असम्यता दोष भइरहेको छ के। हाम्रो समाजलाई यहाँको हावापानी भौगोलिक परिवेशले के चाहिएको छ र हामीले के दिइरहेका छौँ भन्नेमा मात्रै हो, नत्र यहाँका मान्छे कमजोर भएर होइन। त्यो हिंताबोध राख्नुपर्ने जरुरी नै छैन। सबै प्राचीन काल, फेरि यसको अर्थ प्राचीन कालमा यस्तो गरेको थियो भनेर दङ्ग पर्ने मखल्लेल हुने, अहिले केही पनि नगर्ने गरेर पनि अर्थै छैन। पहिलाको जे छ त्यसलाई आजसम्म जोड्न सक्ने, जुन हामी स्थितिगत्यात्मक भन्छौँ, त्यो हुन सक्ने बित्तिकै हेर्नु पर्यो। अब हामीले बुझ्नुपर्ने यहीँकै पनि हेऱ्यो, एउटा नगरपालिका मात्रै हेऱ्यो भने पनि विविधता यहाँको शक्ति हो। जुन पद्धति नेपालमा सुरुको जुन शिक्षा नीति बन्यो, अमेरिकाबाट शिक्षाविद आए, उनको समस्या के थियो भने युरोपतिर चारैतिरबाट लखेटिएर गएका मान्छेहरू थिए। अनि भाषाको विविधतालाई हेऱ्यौँ भने पनि युरोपमा त त्यहाँ ठुलो लडाइँबाट उनीहरू गुज्रेका हुन् नि, फेरि यहाँ के होला भनेर उनीहरूले एक भाषा एक किसिमको संरचना त्यो उनीहरूले लगाएका थिए शिक्षाको पनि एउटा। पछि उनीहरूले छोडिसके त्यो कुरो, हाम्राले त्यो कुरो फोटोकपी गरेर ल्या हुनाले यहाँको आवश्यकता के छ। कागेश्वरी मनोहरा उदाहरण लियो, गोकर्णेश्वर लियो अथवा अरू कुनै ठाउँ पनि लियो भने पहिलो कुरो त यहाँ पहिलेदेखि यति विविधता छ। दोस्रो कुरो अहिले बसाइसराईले गर्दा यति धेरै मान्छेहरू यहाँ आइरहेका छन् भने अब हामीले पुरानो दुई फक्लेटी कि यो ठिक कि त्यो ठिक भन्ने बाइनरी सिस्टम यहाँ लगाएर हुन्छ हुँदैन। हाम्रै विविधताको पद्धति जुन हो, सरिदेताको पद्धति हो, त्यो नलगाई हुँदैन। अर्को कुरो के हो भने त्यहाँ पनि छ यो कुरा, हामीले चाहिँ उनीहरूको अन्तर्यमा भएको थाहा नपाएको श्रमको सम्मान गर्ने कुरा के। तपाईँ गएर हेर्नुहोस्, बुद्धमा जानुहोस्, ऋषिहरूमा जानुहोस्। ऋषि त जसलाई असली ऋषि भनिन्छ मन्त्र जसलाई, उनीहरू त गृहस्थ हुन्। उनीहरू आफै कृषि कर्म गर्ने पनि हुन्, उनीहरू आफै गाई धुउने पनि हुन्, उनीहरू आफै भकारो सोहोर्ने पनि हुन्, उनीहरू आफै यात्रा गर्ने, पैदल गर्ने, पढाउन जाने, अब ढुङ्गा भनौँ न उचालेर यहाँ ल्याउनु पर्छ भने ल्याउने, पानी ओसार्ने, के गर्ने, सबै गर्ने। बुद्धको कुरा हेऱ्यो भने पनि स्पष्ट छ बुद्धको ज्ञानमा, जसले शारीरिक श्रम गर्दैन, जतिसुकै बौद्धिकताको कुरो गरोस्, अभ्यास गर्दैन, त्यो काम लाग्दैन भन्ने कुरा छ भने आज हामीले पढाइ भएकोमा हामीले श्रमलाई अलग कुरा र चाहिँ ज्ञानलाई अलग कुरा जुन बनायौँ, त्यो ममा पनि छ होला, यही समाजबाट आएको
यहाँ कोही व्यक्ति चोखो हुने कुरा गर्न खोजेको होइन कि सारा प्रणालीबाट जाँदाखेरिमा जबसम्म हामीले हाम्रो शिक्षकलाई हाम्रो विद्यार्थीलाई त्यो श्रमसँग जोड्न सक्दैनौँ, माटो छुँदाखेरिमा घिन नमान्ने जबसम्म हामी बनाउन सक्दैनौँ। र विद्यालयको अभिभावक दिवस मनाउँदाखेरिमा त्यो माटो चलाएर भाँडा बनाउँदै गरेको प्रजापति मञ्चमा तपाईँको मेयरसँगै जोडिएर अथवा अरू कोही शिक्षा मन्त्रालयबाट शिक्षा शाखाबाट जुन अतिथि बनाएर ल्याउनु भयो होला सँगसँगै बस्न पाउने अवस्था छैन छैन। तपाईँकै विद्यार्थीको चाहिँ अभिभावकमध्ये कोही ठेलामा चाहिँ पानीपुरी बेच्दै भयो, पानीपुरी बेच्दा बेच्दै आज मेरो छोरा वा छोरीको विद्यालयको अभिभावक दिवस छ भनेर एक छेउमा यस्तो त्यो अड्याएर एकछिन मञ्चमा गएर उभिएर उसले पनि माला खादा लाउने त्यो चाहिँ नि पहुँच छ कि छैन। साना कुराहरू एउटा पाठ्यक्रमका कुरा यी कुराहरू छन्, यो त कानुनले नै संविधानले नै खोजिसके हुनाले खुलिसक्यो। अब त्यसलाई व्यवहारमा लाँदाखेरिमा हामीले लान सक्ने अवस्था छ कि छैन भन्ने कुरामा यो रहेको छ। या त कतिपय कुराहरू पुराना जुन छोड्नुपर्ने यो निसङ्कोच छोड्नुपर्छ। कहिलेकाहीँ हामीलाई फेरि आफ्ना कुराहरू कोही मान्छेलाई भनौँ न यहाँ कुनै त्यो सर्जरी गरेर हटाउन मिल्ने अथवा हटाउनु पर्ने चिज आउँदाखेरि पनि मेरो शरीरकै अङ्ग हो भनेर माया माने भने त दुःख दिन्छ, हटाउनु पनि पर्ने हुन्छ। तर कतिपय कुराहरू यस्ता हुन्छन् जो लिनुपर्ने भनेपछि हाम्रोमा खास गरी शिक्षाको सन्दर्भमा आज केन्द्रित भएर गर्दाखेरिमा त्यो शिक्षा लिने ठाउँमा चाहिँ समताको व्यवहार थियो। त्यो राजाको छोरो भोलि गएर राजा हुने युवराज धिराजदेखि लिएर कुनै मठको मठाधीशदेखि लिएर सामान्य किसानको सन्तानसम्म सामान्य श्रमजीवी ब्यादा त्यो बेलाको भनौँ न मासु काटेर बेच्ने मान्छेसम्म सबैको सन्तान जब गुरुकुलको त्यो परिसरभित्र छिर्दछ सबै बराबर हुने हामीले बनाउन सकेका थियौँ नि। त्यो ज्ञान हामीले सिक्यौँ, त्यो अभ्यास सिक्यौँ भने आजको युगको लागि पनि त्यो उत्तिकै काम लाग्छ। यस्ता कतिपय कुराहरू छन्, कतिपय कुरा समाजमा रहेको जुन समयक्रममा आएका गलत कुराहरू तिनलाई छोड्न पनि हामीले सक्नुपर्छ। भनेपछि यो ठुलो अवसर छ। मैले सारमा भन्न खोजेको जुन हामीले ज्वरो किलो भनेर भने त्यो भने के भने ज्वरो किलो भनेको म को हुँ चिन्नु, म को हुँ भन्दाखेरि मेरो स्थूल शरीर पनि छ, मेरो सूक्ष्म शरीर पनि छ, मेरो कारण शरीर पनि छ। म को हुँ भनेपछि मेरो घर पनि छ, मेरो परिवार पनि छ, मेरो कुल पनि छ, मेरो गाउँ, मेरो छिमेकी, मेरो यो देश अथवा यो विश्व सबै कुरा छ। म को हुँ भनेपछि मेरो वरपरको वातावरण, यो पर्यावरण, प्रकृति यो पनि छ। म को हुँ भनिसके पछाडि मैले के पढेँ, अर्काले के पढ्दैछ, मैले ममा केन्द्रित भएर कुरा गरेँ भने अर्काले पनि ममा केन्द्रित भएर कुरा गर्छ, त्यसले काँडेर द्वन्द्व आउँछ। तर मैले म पनि भने, म मात्रै नभनेर म पनि भने उसले पनि म पनि भन्छ, कसरी जान सकिन्छ। यी यावत कुराहरू यहाँ त्यो जोडिएर रहेको छ। भनेपछि हामीलाई जुन अवसर पाएको छ त्यो अवसरका लागि हामी तयार छौँ कि छैन। अघि मैले 20-22वटा गाउँपालिका नगरपालिकाको कुरा गरेँ, त्यहाँ सबैसँग सोधेको अथवा झकझक्याउन चाहेको कुरो चाहिँ के हो भने आज पनि यहाँ उपस्थित रहनुभएका चाहिँ महानुभावहरूलाई मैले झकझक्याउन चाहेको कुरो के हो भने अधिकार त हामीले माग्यौँ, अधिकार पायौँ पनि त्यो अधिकारले पात्रताको पनि अपेक्षा गरेको छ। त्यो अधिकार हामीले प्रयोग गर्न सक्ने हामी बन्नु पर्यो। भनेपछि सुरुमै त बनिँदैन। अनि यो जुन स्थानीय तहको पाठ्यक्रम बनाउने अवसर हामीसँग आयो। अब कुनै अर्को नगरपालिकाले ल्याए जस्तै गरेर त्यहाँ यस्तो गाउँपालिका नगरपालिका हुन्छ, त्यहाँ चाहिँ कार्य समिति हुन्छ, मेयरको फोटो पनि राखौँ, उपमेयरको पनि राखौँ, भोलि गएपछि अर्को चरणमा यही तरिकाले गयो भने वडा अध्यक्षको पनि सबैको राखौँ भन्ने यो तरिकाबाट मात्रै जाने हो कि हाम्रो यहाँ के जडीबुटी पाइन्छ, हाम्रो यहाँको के खोला नाला पहिलाका मूल के थिए, अथवा त्यो हाम्रो घरभन्दा बाहिरको पाती पाइन्छ भने त्यो पातीको प्रयोग गर्न सिकाउनेसम्म पनि, अथवा त्यो पाइँदैन भने बाहिरबाट ल्याएको हो भने पनि कमसेकम पनि यो काठमाडौँ उपत्यकाको हेर्दाखेरिमा त फोहोरको उत्सर्जनको बारेमा मात्रै हामीले राम्ररी सिक्न सकियो भने त्यो पनि धेरै ठुलो हुन जान्छ। भनेपछि यो कुराहरूलाई अब विज्ञता भन्ने कुरो यो कस्तो चिज हो भने नि मैले पढेको, मैले पढाएको, मैले गरेको कुरामा सोध्नुभयो भने म विज्ञ, तर त्यहाँ गएर असुरो प्रयोग गरेर त्यो धानमा लाग्ने किरा फटेर हटाउने किसानलाई गएर त्यो विषयमा सोध्नु भने उनी विज्ञ।
संसारमा कोही पनि सबै विषयको एकैचोटि विज्ञ छैन। कसैले के जानेको हुन्छ, कसैले के जानेको हुन्छ, यसलाई संस्थागत संयन्त्रमा बसेर जोड्न सकिन्छ। हामीले विश्वविद्यालयमा गऱ्यौँ, जस्तो उदाहरणलाई धिमे बाजा पढाउनु पर्यो भने धिमे बाजामा पिएचडी गरेर मान्छे अहिले कहाँ पनि, तर धिमे बाजा पुस्तकदेखि पढाउने त छ नि। सुरुमा गाह्रो हुने विश्वविद्यालयले अब ब्याचलर मास्टर यस्तो पढाउने भनेपछि यति पढाइ हुनुपर्छ भन्ने भयो, तर त्यो विषयमा पढेको छैन, के गरेको भन्दा पहिचान गर्ने र ल्याउनु भनेपछि हाम्रो कक्षामा पनि हाम्रा कक्षाहरूमा हामीले यहीँ वरपर भएकै सम्बन्धित विषयका विज्ञलाई लगेर उभ्याउन सक्यौँ भने पनि त्यसले के गर्छ त भन्दाखेरि एउटा आत्मसम्मान आत्मगौरवको कुरो पनि त्यसले दिन्छ भने अर्को जुन व्यवहारिक ज्ञान हो त्यसलाई अब हाम्रोमा यो भनाइ के छ भने आफ्नो ठाउँको भयो भने चाहिँ भाटमा राख, अन्यत्रबाट आएको बल्ल त्यसलाई सिद्ध मान्ने भन्ने हुन्छ नि, त्यो नगरिकन हामीसँग भएका विज्ञता भएका कुराहरू कसरी हेर्न सकिन्छ। वास्तवमा हामीले अहिले गर्न खोजेको कुरो के हो भने यहाँ प्रतिमान र उपमान भन्छौँ नि हामीसँग के छ, पहिला पोल्टामा के छ, कोकिलामा के छ, यो हेरौँ, यसलाई प्रयोग गरौँ, पुगेन भने बल्ल अरू बोल्यो, आफ्नोलाई आदर्श मानौँ भनेपछि हामीले यहाँ पढाइरहेका विद्यार्थीहरूलाई पाठ्यक्रम त एक किसिमको बन्ने छँदैछ, तर पाठ्यक्रमले मात्रै हुँदैन। अब त्यो पुस्तक आउँदा कसरी आयो, शिक्षण सामग्री कसरी आयो, गतिविधि हामीले कसरी गरायौँ भन्दाखेरिमा यही कुरो अघि भने जस्तै यहाँदेखि त्यहाँसम्म, अहिलेदेखि पहिलेसम्म, ज्ञानदेखि सिपसम्म, विदेशीदेखि पुर्खासम्म सबैलाई जोड्न सक्ने बित्तिकै अहिलेको राम्रो पछि ज्ञानको विस्फोटको युग र प्रविधिले गर्दाखेरिमा पहुँच भएको हुनाले कयौँ कुराहरू धेरै मानिसहरू भन्दै थिए अहिलेका युवालाई धर्म संस्कार संस्कृतिको मतलबै छैन भन्दै थिए, तर म त हेर्दैछु अहिले काम गरेँ जहाँ कहीँ गयो सबभन्दा पहिला जोडिने युवा छ। अहिले मसँग ध्यान सिकाइदिनु पर्यो, दीक्षा दिनु पर्यो, एउटा पाटो म विश्वविद्यालयमा पढाउने भएँ, अर्को पाटो भनेको त साधक भनेर रहनेहरूको त्यो सूची हेऱ्यो भने एकदम नवयुवाहरू छन्। यहाँ पढेका मात्रै छैन, विदेश पढेका, विदेशमै रहेका अथवा विदेशबाट फर्किँदै गरेका पनि छन्। कुरो के मात्रै हो भने अहिले मैले भने जस्तै जसले जुन भाषामा बुझ्दछ त्यो भाषामा भन्यो भने बुझ्दछ, बतायो भने अहिलेको जुन युवा छ त्यो ज्ञानलाई पनि विज्ञानलाई पनि त्यो चाहिँ नि पढाइलाई पनि अथवा एक हिसाबले त सबै मानिस नै छ र पुर्खालाई पनि यो सबैलाई लिन तयार छ, दिन हामी तयार छैन। आलोचना हामीले जम्मै नयाँ पुस्तालाई गऱ्यौँ, नयाँ पुस्ताले त हामीले जे सिकायो त्यही सिकायो नि। जिन्दगी अब बच्चा हुने बित्तिकै देखि गरी एफआरएफएल पढाउने, बच्चा हुने बित्तिकै अङ्ग्रेजी नबोलेर नेपाली बोल्यो भने चाहिँ जरिवाना तिराउने स्कुलमा पढाउने, अनि पुरस्कार लाग्दै लाग्दै अलिअलि उमेर ढल्किँदै गएपछि के अपेक्षा गर्ने, मन्दिर पनि यसो गइदियोस्, भजन पनि सुनिदियोस्, घरमा चाहिँ पाहुना आउँदाखेरिमा मान्न पर्ने नमस्कार पनि गरोस्, सिकाउने जिन्दगीभरि गुड मर्निङ भन्नु, गुड आफ्टरनुन भन्नु, अनि पछि त्यो पनि अनि त्यो बेलामा चाहिँ नि नगर्ने, अनि अलिकति उमेर ढल्किँदै गएपछि बल्ल संस्कार सिकिदियोस्, कहाँबाट सिक्छ आफूले गर्ने। तर यो अब म अन्तिममा आएँ, तर राम्रो बाटो के आइरहेको छ भने आज नेपालमा आफ्ना कुरा गर्दाखेरिमा प्रतिरक्षात्मक हुन गर्दै 10 वर्ष अगाडि त्यस्तो थियो, आफ्ना कुरा गर्दा प्रतिरक्षात्मक हुनुपर्ने, सानो स्वरमा कतै गुनगुन गरेर गर्नुपर्ने थियो। आज हामी हिन्दीमा डङ्के की चोट भन्छ नि, अथवा हाम्रोमा चाहिने त्यो घन्टको चाहिने प्रहार भने जस्तो त्यो आज चाहिँ के भएको छ भने मौलिकताका कुरा गर्नेहरूको आवाज प्रखर रूपमा, स्वक्रियात्मक रूपमा समाजले सुन्ने पनि, राज्यले सुन्ने पनि, विदेशले सुन्ने पनि त्यो भइसकेको छ। आज तपाईँहरूमध्ये अलिकति केही पढेको, मानव बिए पास गरेको अथवा कोही प्लस नै गरेकोले पनि म संस्कृत पनि सिक्दैछु भन्यो भने त्यो चाहिँ नि अहिले भनेको स्टाटस सिम्बल हुन्छ। कुनै बेला थियो नेपाली बोल्दा बोल्दै अङ्ग्रेजी बोल्दाखेरिमा त्यसलाई राम्रो मान्थे मान्छेले, तर आज भनेको अङ्ग्रेजीमा फरक बोल्दा बोल्दै त्यसले बिचमा संस्कृतको एउटा श्लोक भन्न सक्यो, अथवा तामाङ भाषाको कुनै चाहिँ कहावत भन्न सक्यो, थारू भाषाको, लिम्बू भाषाको भन्न सक्यो भने त्यसलाई चाहिँ मानिन्छ। यो जुन विविधता, जुन ज्ञान हो त्यो ज्ञानमा जोड्न सक्ने परिस्थिति पनि आएको छ। स्थानीय तहमा पाठ्यक्रम बनाउने अधिकार पनि हामीलाई आयो, कार्यान्वयन गर्ने अधिकार पनि आयो। अब त्यसको चाहिने पात्रता विकास गर्नको लागि कसरी गइरहेको छ यसमा अब अन्तिममा मैले भने यहाँहरूलाई कयौँ ठाउँमा हामीले गरेका छौँ, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि। जरकिलो महाविद्यालय विभिन्न संस्थाहरू छन्। यदि यहाँहरूलाई स्थानीय तहमा कसरी प्रभावकारी पाठ्यक्रम बनाउने हो, कसरी त्यसलाई कार्यान्वयन गर्ने हो
भन्नेमा केही भर मद्दत सहजीकरण त्यस्तो चाहिएको छ भने त्यसका लागि हामी खुल्ला हृदयले यहाँलाई स्वागत गर्छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याएँ। अब हामी खाजासँगै केही अन्तर्क्रिया गर्छौँ र त्यसपछि स्वतः यसको चाहिँ हामी समापन पनि भएको मान्नेछौँ। हस्, नमस्कार।